सेवारो म मारुहाङ खवाङ लिम्बु तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो मेरो युट्युब च्यानलमा निरन्तर रूपमा म किराँत याक्थुङहरूको तथा लिम्बुहरूको भाषा साहित्य संस्कृति ल्याङ्ग्वेज लिटरेसी अनि मुन्धुम रेटोरिकको बारेमा चर्चा गर्दै आइरहेको छु। आजको यो डिस्कसनको लागि मैले एमएलए गणेश कुमार लिम्बुज्यूलाई निम्त्याएको छु र गणेश लिम्बुज्यू चाहिँ मेम्बर अफ लेजिस्लेटिभ असेम्ब्लीको एक मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ तेजपुर आसामबाट हुनुहुन्छ। उहाँ चाहिँ लिम्बु ल्याङ्ग्वेज लिटरेसी र कल्चरको बारेमा धेरै चाहिँ एउटा अवेर भएको एकजना लिम्बु लिडर अथवा लिम्बु व्यक्तित्व हुनुहुन्छ। आज चाहिँ म उहाँको एउटा पोलिटिकल थ्योरी फिलोसफी चाहिँ लिम्बु एउटा भाषा लिम्बु एउटा कल्चर माथि कस्तो खालको अवधारणा छ त त्यो कुरा चाहिँ हामी चाहिँ सेयर गर्न गइरहेका छौँ। र त्यस्तै उहाँको लिम्बु भाषा साहित्य कल्चर हिस्ट्री अथवा मुन्धुम रेट्रोकलाई कसरी प्रिजर्भ गर्नुपर्छ भन्ने उहाँको कन्सेप्टहरू उहाँको थ्योरीहरू र उहाँले ल्याउनु खोजेको प्र्याक्टिसहरूको बारेमा हामी आज चर्चा गर्न गइरहेको छौँ। ल स्वागत गरौँ हाम्रा एमएलए गणेश कुमार लिम्बुज्यूलाई। सेवारो अदाङबा अदाङ मेसे। मेरो नाम गणेश कुमार लिम्बु। म आसामको तेजपुर अथवा सुनितपुर जिल्लाको गङ्गापुर निवासी। म 2001 भारतीय जनता पार्टीसित सक्रिय सदस्यको हिसाबमा जोडिएको एउटा कार्यकर्ता र म तृणमूल कार्यकर्ताको हिसाबले कार्यभार लिएर नेसनल काउन्सिल मेम्बरसम्म म भारतीय जनता पार्टीमा मेरो दायित्व थियो र वर्तमान म आसामको बोरसोला समष्टिबाट विधायक अथवा मेम्बर लेजिस्लेटिभ एसेम्ब्ली आसाम हुँ। तपाईँलाई मेरो पहिलो क्वेसन छ। म अहिले केही वर्ष यता म लिम्बुहरूको एउटा हिस्ट्री कल्चर मन्दुम ल्याङ्ग्वेज लिटरेसीको बारेमा चाहिँ म रिसर्च गरिरहेको छु। त्यसमा चाहिँ तपाईँको र मेरो कम्युनिकेसन चाहिँ अनलाइनमै भएको थियो र यो एउटा छोटो टाइममा चाहिँ म तपाईँलाई करिब एक हप्ता अथवा दुई हप्ताको टाइम पनि मैले दिएको थिइनँ। तर तपाईँले चाहिँ यहाँ आसामको विभिन्न जिल्लाहरूमा म जम्मा जम्मी 5 ठाउँमा गएँ। प्रत्येक ठाउँहरूमा चाहिँ विभिन्न जिल्लाका याक्थुङहरूको र नन याक्थुङहरूको सहभागिता थियो। त्यो तपाईँको चाहिँ मेरो रिसर्चमा तपाईँको सपोर्ट देख्दाखेरि चाहिँ मलाई यति चाहिँ अचम्म लाग्यो होइन। त्यसले गर्दा मेरो एउटा क्वेसन छ कि यो लिम्बु कल्चर ल्याङ्ग्वेज र लिटरेसीमा तपाईँको यति धेरै जागरुकता अथवा तपाईँको सपोर्ट किन आउँछ, किन गर्नुहुन्छ यो? किनकि म लिम्बु हो नि त, यो त मेरो आइडेन्टिटी हो। म लिम्बु हो, संसारको कुनाको कुना कहीँ पनि नरहँ कि नरहँ नबसौँ किन, मेरो नाति पनाती कोही पनि वा मेरो हामी लिम्बु हौँ र मेरो आइडेन्टिटी लिम्बु हो। लिम्बु हो को हो भन्दा हाम्रो मुन्धुम छ होइन, हाम्रो आफ्नै एउटा केलाङ, हामी च्याब्रुङ नाच्छौँ, हामी धान नाच्छौँ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै परम्परा छ, हाम्रो आफ्नै भाषा छ। तर समस्या चाहिँ के आयो भने ग्लोबल आज जस्तो खालको एउटा परिस्थितिले हामीलाई च्यालेन्ज चुनौती दिएको छ, त्यसमा चाहिँ हामी लिम्बु जाति चाहिँ आफ्नो आइडेन्टिटी बचाएर राख्नु, आसाम जस्तो भेकमा एकदम छोरिएर बसेको हामी दुबो जस्तो बसेको हामी लिम्बुलाई चाहिँ साह्रै ठुलो चुनौती भएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो संस्कृति भाषा स्पेसियली भाषा बचाउनु नै हाम्रो लागि ठुलो चुनौती भएको छ र हामी यस क्षेत्रमा चाहिँ आसामको विशेष लिम्बु महासभाको माध्यमबाट वा लिम्बु हरेक व्यक्तिले लिम्बु जाति जियोस्, लिम्बु जाति चाहिँ रहोस्, हमेसा हमेसाको लागि रहोस्, त्यस क्षेत्रमा हामी एउटा स्पष्ट हाम्रो लक्ष्यलाई आगे राखेर हामी काम गर्दैछौँ। त्यसमा सबभन्दा प्रायोरिटी कुरा के आयो भने भाषा।
भाषा चाहिँ यदि हामी भुल्यौं भाषा चाहिँ हामीले ल्याउन सक्यौं ना जस्तो मैले अलिकति अगाडि तपाईलाई भने थिए बोडो उदाहरण छ आसाममा तपाईले राभाको उदाहरण लिन सक्नुहुन्छ आसाममा तपाईले मिसिङ जनगोष्ठीको उदाहरण लिन सक्छ आसाममा तपाईले सुनुवालको लिन सक्नुहुन्छ सुनुवार भनेको नेपालको सुनुवारहरु यहाँ सुनुवाल छ सुनुवाल सुनुवाल त यो यसमा राभा सुनुवालले त आफ्नो भाषा टाकटुक भुलि नै सके उनीहरूले त अब 1% पनि उनीहरूको समाजमा आफ्नो भाषा बोल्दैन तर इन्ट्रेस्टिङ कुरा के भने बोडो र लिम्बूको चाहिँ सायद एकै खालको स्थिति अहिले छ तर बोडोले त धेरै सक्सेस गरिहाले किन उहाँले सरकारीबाट सपोर्ट पनि पाए संख्यामा पनि उहाँहरू बहुत धेरै छन् हाम्रो त्यसमा कोही कम्पेयरै छैन तर लिम्बूहरूले अन्तत हाम्रो प्रचेष्टामा सबभन्दा पहिला मेरो अनुसारले भाषा बचाउँ संस्कृतिलाई बचाउँ त्यो क्षेत्रमा चाहिँ हामी काम गर्दैछौँ र त्यसको लागिले जहाँ तक म एउटा आसामको सरकारको एउटा सदस्य हुनुको नातेले म मेम्बर अफ पार्लियामेन्ट मेम्बर अफ एसेम्ब्ली लेजिस्लेटिभ एसेम्ब्ली आसामको एउटा सदस्य हुनुको नाताले गर्दाखेरि मेरो तर्फबाट म प्रयास गर्दैछु कसरी हुन्छ सिक्किम जस्तै आसाममा पनि एउटा युनिफर्म इन्स्टिट्युटमा लिम्बू भाषा पढाउनेको व्यवस्था साथै समाजमा पनि एकदम सरोबर लिम्बूले कमनली लिम्बू भाषा बोल्ने एक्सेप्ट लिम्बूको सिवाय अरू भाषा लिम्बूमा चाहिँ नबोल्ने र लिम्बू भाषालाई बचाउनुको लागि एउटा कसरी लिम्बू जातिमा एउटा जातीय चेतना ल्याउँ त्यसको लागि हामीले यो काम गर्दैछौँ र एउटा इन्डिभिजुअल काम गर्दाखेरि कुनै पनि काम सक्सेस हुँदैन त्यसले गर्दाखेरि हामीले एउटा संस्थागत तरिकाले लिम्बू महासभालाई राखेर हामीले काम गर्दैछौँ र यसरी अदूर भविष्यमा सारा भारतभरिको लिम्बूलाई लिएर एउटा संस्थागत तरिकाले लिम्बूको समस्या भारतमा इन्ट्रोड्युस गर्नुलाई कहीँ पनि हामीले प्रेजेन्टेसन दिनुको लागि एउटा हाम्रो भित्र एक आपसले हामीले के सहाय सहयोग गर्न सक्छौँ एक आपसको हाम्रो के अरे हाम्रो आइडियाहरू सेयर गर्न सक्छौँ त्यस्तो खालको पनि एउटा हामीले प्लेटफर्म हामीले बनाउनुको लागि चिन्ता चर्चा हामी गर्दैछौँ त्यसका हामी डायग्राम हामी बहुत छिटो बनाउनेछौँ र विशेष गरी आसामको लिम्बूले चाहिँ आउने 5 सालभरिभित्रमा अहिले जति लिम्बूहरू भाषा बुझ्छन् बोल्छन् वा लेख्छन् त्योभन्दा धेरै लिम्बूहरूले आफ्नो भाषा बोल्ने र आफ्नो भाषालाई आयत्त गर्नेको काम चाहिँ कसरी हुन्छ त्यसको लागि चाहिँ म स्पेसियली संस्थाको लागि सहाय सहयोग गरेर संस्थालाई उत्साह दिएर र एउटा इन्स्टिट्युट तरिकाले एउटा सामूहिक एउटा चेतना लिएर यसमा चाहिँ हामी काम गर्दैछौँ र दुर्भाग्यको कुरा चाहिँ के भने आज हाम्रो बहुत पढे लेखेका मान्छेहरू पनि क्वालिफाइड मान्छेहरूले पनि आफ्नो भाषा बारेमा बोल्नु वा आफ्नो भाषाको बारेमा केही भन्नु आफ्नो भाषामा बोल्नु त्यो चाहिँ शर्माउने त्यसलाई चाहिँ अलिकति हीन मान्यता सोच्ने यो चाहिँ हाम्रो मानसिकता चाहिँ आइसक्यो कसरी आयो किन आयो त्यो चाहिँ मलाई थाहा छैन तर आइसकेको म देख्छु र यो चिज चाहिँ जहिले तक हाम्रोमा रहन्छ स्पेसियली शिक्षित समाजमा हाम्रोमा यो जब रहन्छ तब हाम्रो भाषाले हाम्रो भाषाको स्थिति एकदमै नराम्रो हुन्छ र म तपाईँलाई आसामको एउटा उदाहरण दिँदैछु आसाम जबकि एउटा स्टेट सिङ्गै एउटा स्टेट आसामको मेन ल्याङ्ग्वेज आसामको स्टेट ल्याङ्ग्वेज न आसामिस ल्याङ्ग्वेज त पनि आसामिस मान्छेले भारतमा स्वीकृति प्राप्त ल्याङ्ग्वेज यहाँ मात्रै होइन युनिभर्सिटी इन्डियाको बहुतवटा युनिभर्सिटीमा आसामिस डिपार्टमेन्ट छ दिल्लीमा त छ नै अरू अरूतिर पनि छ त यस्तो एउटा ल्याङ्ग्वेजको भाषीहरूले पनि आसामको आसामिस भाषीहरूले पनि हाम्रो भाषाको अस्तित्व विपन्न हुन्छ भनेर आज आन्दोलन गर्दैछन् उहाँहरूलाई डर छ कहीँ भोलिको दिनमा हाम्रो भाषा हराउने पो हो कि हाम्रो भन्दा नेक्स्ट जेनेरेसनमा आउँदाखेरि हाम्रो बाउबाजेले बोलेको भाषा फेरि अरूले नबोलिदिने पो हो कि अब अरूकै सङ्ख्या धेरै भएकोले गर्दाखेरि हामी स्टेट भाषाको जो मर्यादा छ त्यो पनि पो हराउने हौ कि भन्ने उहाँहरूले डरले अहिले आन्दोलन गर्दैछ भन्नु भने हाम्रो मान्छेले चाहिँ यो चिज कहिले बुझ्छन् होला कि हाम्रो भाषा चाहिँ अन्तत हामी चाहिँ बोल्नु पर्यो नि अरूले त बोलिदिँदैन त्यसले गर्दाखेरि
त्यसको पछि सरकारी व्यवस्था सरकारले सहयोग गर्नेको व्यवस्था त पछिको कुरा छ तर पहिला त हामीले अन्तत हाम्रो गाउँमा हाम्रो घरमा जान्नेले आफ्नो घरमा हैन गाउँमा एउटा सामाजिक तरिकाले हर क्षेत्रमा हामी लिम्बू भाषालाई प्रायोरिटी दिएर लिम्बू त अब हामी बोल्नै पर्छ र हाम्रो भाषा नभए हराउँछ यो चीज जातीय चेतना चाहिँ हामीले ल्याउनु अति जरुरी म महसुस गर्छु हामी यस क्षेत्रमा चाहिँ काम गर्दै छु र मेरो पूरा आशा छ कि आसाम यो यसको लागि एउटा उदाहरणको रूपमा भोलिको दिनमा खडा हुन्छ जस्तो मलाई चाहिँ त्यस्तो किसिमले हामी काम गर्नेको एउटा लक्ष्य राखेको छु यो मेरो रिसर्च टुरको लागि तपाईँले गुवाहाटीदेखि तपाईँको बर्मा बोर्डर तिनसुकियासम्म चाहिँ मेरो प्रोग्रामहरू तपाईँले स्केड्युल गरिदिनु भएको थियो त्यसमा चाहिँ म तेजपुर गएँ गङ्गापुर गएँ म चाहिँ त्यहाँबाट विश्वनाथ गएँ त्यहाँबाट म गोलाघाट पनि म गएँ अनि त्यो विभिन्न ठाउँमा चाहिँ लिम्बूहरूको एउटा भाषा लिम्बूको लिटरेसी लिम्बूको इतिहास लिम्बूको मुन्धुम बारेमा यति धेरै सजग भएको मैले पाएँ अनि त्यहाँ चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अहिले लिम्बूहरूले अथवा याक्थुङहरूले इन्फर्मल रूपमा चाहिँ विभिन्न स्कुलहरू खोलेका रहेछन् अब हामीले एक दुईवटा स्कुल त हामीले ओपनिङ पनि गरेको थियौँ इनोग्रेट गरेको थियौँ होइन अनि यो स्कुलमा चाहिँ यो इन्फर्मल स्कुलहरूमा पढ्दै गरेको हामीले बालबच्चाहरू पनि हामीले भेटेको थियौँ बालबच्चाहरूसँग नै हाम्रो इन्टरेक्सन भएको थियो अनि मेरो क्वेसन चाहिँ तपाईँलाई यो तपाईँले अथवा तपाईँको सरकारले यसलाई कसरी सपोर्ट गरिरहेको छ साथै तपाईँ व्यक्तिगत रूपमा चाहिँ यो लिम्बूहरूको भाषा लिटरेसी मुन्धुम इतिहास अथवा कल्चर ओभरअललाई प्रिजर्भ गर्नुको लागि कस्तो खालको एक्टिभिटिजहरू गर्नुपर्छ जस्तो लागेको छ अथवा कस्तो खालको तपाईँको चाहिँ प्लानिङहरू चाहिँ छ लिम्बू भाषा लिम्बू कल्चर लिम्बू मुन्धुमहरू प्रिजर्भ गर्नुको लागि आसाममा नै होइन भारतमा नै हजुर विशेष गरी आसाममा त यो छ नै हजुर र हाम्रो सरकारको सोच के छ भने कुनै पनि इन्डियन ल्याङ्ग्वेज वा संसारमा बसेको भएको कुनै पनि एउटा भाषा त्यो यदि इन्डेन्जरमा छ यदि त्यही भाषीहरूले बोल्नु छोडिसके त्यस्तो स्थितिमा छ भने चाहिँ आसाम सरकारले स्पेसियली त्यसलाई प्रायोरिटीमा राखेर त्यो ल्याङ्ग्वेज चाहिँ रिसर्च गरेर हुन्छ कि फेरि त्यो कम्युनिटीसँग कनेक्ट गरेर हुन्छ कि त्यो एउटा त्यसलाई फेरि अगाडिको सर ल्याउनुको लागि आसाम सरकारले चाहिँ यसमा एउटा पोलिसी बनाउँदैछ त्यसमा म पनि एकजना छु हजुर हाम्रो आसाम सरकारको एउटा स्ट्यान्डिङ कमिटी भन्छ एडुकेसनको पोलिसी मेकिङको अगाडि एउटा कमिटी हुन्छ त्यो कमिटीमा म पनि छु र त्यसमा मैले यसमा जोड दिएको छु कि लिम्बू भाषा पनि इन्डेन्जर ल्याङ्ग्वेजमा पर्छ र इन्डियन ल्याङ्ग्वेज पर्छ त्यसले गर्दाखेरि यो ल्याङ्ग्वेजको लागि आसामको युनिभर्सिटीमा पहिला इन्ट्रोड्युस गरौँ जस्तो कि डिप्लोमा कोर्सहरू होस् भोलिको दिनमा त्यो डिप्लोमा कोर्स एउटा युनिभर्सिटीले दिएको डिप्लोमा कोर्सबाट जसले डिप्लोमा लिएको हुन्छ तिनीहरूले गएर गाउँमा गएर जो अहिले हामीले के अरे एनजिओ तरिकाले हामी जो गर्दैछौँ त्यसमा उहाँलाई हामीले सरकारसँग एउटा प्रपोजल राखेर कि एउटा मिनिमम एउटा इन्सेन्टिभ दिएर उहाँलाई पढ्ने र पढाउनेको व्यवस्थाको हामी एउटा व्यवस्थित तरिकाले आसाम सरकारको माध्यमबाट गर्नुको लागि म चाहिँ कोसिस गर्दैछु र अदूर भविष्यमा यो हाम्रो पहिला स्टेप हो हामी म अहिले भनिदिनु सक्ने स्थितिमा छुइनँ तर पनि आउने दिनमा मेरो प्रयास छ कि लिम्बू भाषालाई चाहिँ सिक्किम सर आसाममा पनि प्राइमेरीमा अनि उपर के अरे युनिभर्सिटी स्तरसम्म लैजानुको लागि हामीलाई सरकारबाट जो गर्नुपर्छ त्यो काम हामी यहाँ गर्नेको प्रयास गर्दैछौँ तर त्योभन्दा पहिला चाहिँ म हाम्रो एउटा एक दुईवटा काम हामीले गर्नुपर्छ जस्तो कि सबभन्दा पहिला तपाईँले भनेको जस्तो एउटा जेनेरेसन छ जसले अहिले लिम्बू बोल्नु सक्छ उहाँले प्रष्ट लिम्बू बोल्नु सक्छ र म जस्तो छ जो लिम्बू भाषा बुझ्छु बोल्नु पनि केही सक्छु मेरो आमा बाउले लिम्बू नै बोल्थे त्यसले गर्दाखेरि त्यो म बुझ्छु त्यस तर
म बोल्ने मेरो प्र्याक्टिस नभएकोले गर्दाखेरि बोल्नेको प्रचलनमा छैन अब म भन्दा अझै तलको हालले कतिपयले बोल्दो होला तर धेरै जसले तलको जेनेरेसनले बोल्नु छोडिसके हजुर र यसलाई हामीले जातीय चेतना चाहिँ ल्याउनै पर्छ हामीले संस्था जो लिम्बू महासभाले जो आञ्चलिक जस्तो गाउँ गाउँमा हाम्रो संस्थाको सदस्यहरू छ उहाँले एउटा इम्प्लिमेन्ट गर्नु पर्यो कि तपाईँहरूले कम्पलसरी लिम्बू भाषा चाहिँ अब चाहिँ जो भयो भयो अगाडि अब चाहिँ लिम्बू भाषा तपाईँहरूले बोल्नु पर्यो तपाईँहरूले प्रयोगमा ल्याउनु पर्यो तपाईँ अलिअलि जान्नेले जान्नुको कोसिस गर्नुहोस् जसले जान्दछ उहाँले आफ्नो घरमा बोल्ने बोलाउने सानो नानी केटाकेटीलाई बोलाउनेको व्यवस्था गर्नुहोस् र गाउँमा एउटा त्यो बोल्नु जान्नेहरूको एउटा कमिटी बनाएर उहाँहरूले संस्थाको तरिकाले उहाँलाई रिक्वेस्ट गर्नु पर्यो उहाँहरूको एउटा कमिटी बनाएर तपाईँहरूको दायित्व हो यो गाउँमा लिम्बू भाषा जति सक्दो तपाईँ बाँचुन्जेल जति सक्नुहुन्छ लिम्बू भाषा तपाईँले तपाईँको एउटा दायित्व हो तपाईँको यो एकदम जीवनको सबैभन्दा ठुलो दायित्व तपाईँले यो दायित्व लिएर तपाईँले गाउँ गाउँमा तपाईँले जहाँ जहाँ जानुहुन्छ तपाईँ चाहिँ लिम्बू मान्छे भेट्दा चाहिँ लिम्बू भाषामै बोल्नुहोस् लिम्बू सिकाउनुहोस् र न्यु जेनेरेसनले यो मेसेज दिनुहोस् हाम्रो भाषा हामी बोल्नुपर्छ जहिले तक हामी आफै यो गर्दैनौँ अरू कम्युनिटीले हाम्रो भाषा बोलिदिएर अरूले रिसर्च गरिदिएर अनि हामी बोल्ने यसरी त एउटा कहीँ म्युजियममा लगेर राख्ने एउटा पुस्तकमा लेखेर राख्ने जस्तो हुन्छ व्यवहारिक हुँदैन म चाहिँ कोसिस गर्दैछु कि आसाममा एकदम व्यवहारिक हरेक कार्य क्षेत्रदेखि लिएर हाम्रो मुन्धुमको हरेक क्षेत्रमा फेदेङमाले मात्रै लिम्बू भाषा नभट्टाएर हरेक व्यक्तिले लिम्बू भाषामा बोल्नेको प्रयास होस् र हामी सबैले लिम्बू भाषालाई त्यसरी लैजानुको लागि जे जे गर्नुपर्छ त्योहरू हामी गर्छौँ र यसमा मेरो एउटा परिकल्पना छ कि के छ भने कति लिम्बू छन् जसले लिम्बू भाषामा आफ्नो नानी केटाकेटी पढाउन चाहन्छ वा लिम्बू भाषा सिकाउन चाहन्छ तर समस्या यो छ कि ऊ खुदै लिम्बू भाषा जान्दैन र आफै पनि जान्दैन आफ्नो श्रीमतीले पनि जान्दैन त्यस्तो व्यक्ति हामी धेरै छौँ र अहिले हामी लिम्बू लर्निङ सेन्टर त बनाउँदैछौँ गाउँगाउँमा गाउँगाउँमा त त्यो सम्भव छ सिक्नु सिकाउनुको सम्भव छ किनकि त्यहाँ दुईजना भए पनि लिम्बू भाषा जान्ने मान्छे हुन्छन् तर अब जस्तो म गुवाहाटीमा बसेको छु मेरो नानी केटाकेटीलाई लिम्बू भाषा म कहाँ सिकाउनु त्यसले गर्दा म मेरो गाउँमा सरकारसँग म एउटा फन्ड माग्दैछु लिम्बू कल्चर डेभलपमेन्टको लागि लिम्बू ल्याङ्ग्वेज डेभलपमेन्टको लागि त्यसमा केही मात्रामा म सफल पनि भएँ मलाई माङहिम यु भन्छ हामी युमा माङहिम बनाउनुको लागि मलाई 50 लाख हाम्रो यहाँको पैसा दिइसकेको छ 50 लाख र म त्यो आउने एक वर्षभित्रमा त्यो कम्प्लिट पनि भइसकेको छ भनेर हजुर र अब म एउटा रेसिडेन्सियल स्कुल बनाउनु है मेरो विचार छ कुन कुन क्षेत्रमा यो चाहिँ तेजपुर भनौँ अथवा सुनितपुरको जो गङ्गापुर भन्ने मेरो गाउँ छ त्यहाँनिर म एउटा एकदम मल्टिपर्पज छ हाम्रो लाइब्रेरी लिम्बूहरूको जो जे पनि छ हाम्रो अतीतको परम्पराको रिलेटेड एउटा लाइब्रेरी होइन म्युजियम जस्तो अनि त्यहाँनिर कन्फरेन्स हल कहाँ गेस्टहरू तपाईँहरू जस्तो दूर दूरको गेस्टहरू आउँदाखेरि बस्नुको व्यवस्था त्यहीँनिर किचन होइन त्यहीँनिर म्यारिज हलदेखि लिएर कमन ठुलो ठुलो मिटिङ गर्नु सक्ने होइन त्यति नै होइन त्यहाँ फङ्सन पर्फर्मेन्स गर्नु सक्नुको लागि स्टेज अनि त्यहाँदेखि कमन बाथरुम होइन अनि त्यहाँदेखि एउटा रेसिडेन्सियल स्कुल जहाँ कि 100 जस्तो स्कुलको केटाकेटी त्यहीँ बस्नु सक्ने त्यहीँ सुत्नु त्यहीँ बसेर इभेन उनीहरूको गार्जेनहरू पनि बस्नु सक्ने खालको चाहेको क्षेत्रमा गार्जेनहरू पनि त्यहीँ बस्नु सक्ने र वर्षकै हामी प्रोफेसनल मान्छे लिएर पे गरिदिने तर बिहानको प्रार्थनादेखि लिएर बेलुका सुत्नेसम्मको जो एक्टिभिटी लिम्बू भाषामा होस् त्यस्तै एउटा इन्स्टिट्युट एकदम सिस्टमेटिक एउटा इन्स्टिट्युट खोल्नुको लागि मेरो एउटा मनको एउटा परिकल्पना छ र त्यसको त्यस क्षेत्रमा म आसाम सरकारलाई लेख्दैछु म लेख्दैछु र म 2 मात्रै भएको छ अहिले मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली भएको र मेरो पुरा भरोसा छ आसाम सरकारले मलाई फन्ड दिन्छ हजुर र फन्ड दिने बित्तिकै त्यो काम म सुरु गर्छु मेरो कार्यकालमा नै त्यो हुन्छ भनेर म भन्नु सक्छु र यो ठुलो काम हुन्छ आसामको लिम्बूको लागि यो ठुलो एउटा मेसेज हुन्छ यो हाम्रो युट्युब च्यानल हेरी र बसिराख्नु भएको हाम्रो दर्शकको लागि एउटा कुरा क्लियर गरिदिनुहोस् न अघि तपाईँले भन्नुभएको थियो तपाईँले एउटा रेजिडेन्सियल लिम्बूहरूको स्कुल अथवा याक्थुङ स्कुल चाहिँ तपाईँको
सोनितपुर जिल्लाको गंगापुर भन्ने ठाउँमा चाहिँ तपाईँ बनाउने तपाईँको योजना छ, त्यहाँ चाहिँ विद्यार्थीहरू आउने र चाहिँ पढ्ने र उनीहरूको पेरेन्ट्ससँग पनि आउन सक्छन् भन्नुभयो, त्यो भनेको सर्ट टर्म स्कुलिङ हो कि त्यो चाहिँ लामो हो, जस्तो कति समयसम्मको चाहिँ त्यो तपाईँले कल्पना गर्नुभएको, जस्तो एक क्लासदेखि बाह्र क्लाससम्म खोल्ने हो कि त्यस्तो खालको लामो खालको एजुकेसन सिस्टम हो कि, किन तपाईँले पेरेन्ट्स भनेको हुनाले हाम्रो अडियन्सलाई बुझाउनको लागि, कि जस्तो एक महिनाको दुई महिनाको कोर्सको लागि हो कि कस्तो खालको चाहिँ परिकल्पना गर्नुभएको त्यो चाहिँ? यसमा के छ भने अब एडुकेसनको जो व्यवस्था छ त्यसमा मैले अचानक के अरे ओ यो हामी यहाँ त इलिमेन्ट्री भन्छौँ होइन, फेरि सेकेन्डरी भन्छौँ, हायर सेकेन्डरी भन्छौँ होइन, अब हायर एडुकेसन भन्छौँ, त अचानक म त्यसरी त सक्दिनँ, किनभने पहिला प्राइमेरीमा सुरु गर्नु पऱ्यो, फेरि ग्रेजुएली जाँदैन के अरे हायर स्टडीसम्म जाने हो, तर हाम्रो ल्याङ्ग्वेजको चाहिँ अहिले हामीलाई जगाउनु ठुलो समस्या भयो नि, हाम्रो त हराउने पो स्थितिमा आयो, प्रिजर्भमै लाग्नु पर्यो, प्रिजर्भको गर्ने, पहिला त हामी कसरी हुन्छ, हाम्रो न्यू जेनेरेसनले चाहिँ लिम्बू यो तिम्रो भाषा हो र यो तिमी बोल्नु पर्छ र तिमीले अरूलाई पनि लिम्बू भाषा बोल्नुलाई भन्नुपर्छ, होइन भने यो भाषा चाहिँ हराउँछ। त्यसमा एउटा एउटा फ्याक्टर भनौँ, एउटा जस्ट एउटा एक्जाम्पल कि त्यसले सहाय गर्छ, जस्तो कि साधारण सानो एउटा नानीदेखि लिएर दस पन्ध्र वर्षको केटा पनि आएर यदि लिम्बू भाषाको प्राइमेरी जो व्यवस्था बोल्नेको कन्भर्सेसनको यदि त्यहीँनेरि र पढ्नेको पनि साथै व्यवस्था, कसैले अगर एक महिना मात्रै टाइम छ भने एक महिनाकै लागिले पनि हुनसक्छ, दुई महिना गरेर जानु चाहन्छ उसको दुई महिनाको टाइम छ त दुई महिना पनि गर्नुसक्छ, र यसरी गर्दाखेरि अन्तत उसले एउटा बेसिक त्यहीँ बस्छ, जब त्यहीँ टिचर हुन्छ टिचरसँगै बस्छ, माध्यम त लिम्बू ल्याङ्ग्वेजै हुन्छ बोल्नेको, त्यतिखेर चाहिँ के हुन्छ भने लिम्बू भाषा चाहिँ सानो बच्चाले नै सिकेर जान्छ, र त्यो एउटा हाम्रो सेन्टर हुन्छ आसाममा, इन फ्युचरमा आसाममा जति पनि अहिले लिम्बू लर्निङ सेन्टर चलिरहेको छ एनजिओलाई त्यो अफिसबाट त्यहाँबाट हामी त्यसलाई देखरेख गर्ने, त्यहाँ कनेक्सनको व्यवस्था, जुगाजुगको व्यवस्था, र फर्दर हामी उहाँलाई के गर्नुपर्छ, उहाँलाई अझै ट्रेनिङ दिनुपर्छ कि अझै मोटिभेट गर्नुपर्छ कि होइन, के गर्नुपर्छ, उहाँहरूको फिडब्याक के छ, कस्तो खालको उहाँले गाउँबाट रेस्पोन्स पायो, त्यो सब कुराहरू हामी त्यो अफिसियल अफिसको व्यवस्था माध्यम हामी त्यहाँ बनाउन सक्छौँ, र विदेशमा बस्ने हाम्रो लिम्बू भाषीहरू वा लिम्बू मान्छेहरूलाई पनि हाम्रो गाउँ घर आसाममा हामी यसरी बसेको छौँ, तपाईँहरू आउनुहोस् हेर्नु भन्दाखेरि उहाँहरू पनि आएर हेर्नु सक्यो, टुरिस्टको पनि एउटा भिलेज टुरिज्मको पनि एउटा डेभलप भयो, यसै पनि आसाम सरकारले भिलेज टुरिज्ममा जोड दिएको छ, सब्सिडी दिएको छ, कसैले अगर भिलेज टुरिज्म डेभलप गर्नु खोज्छ भने त्यो हुनसक्छ, त मेरो गाउँमा 100% हामी लिम्बू बसेको छौँ, त 300-400 घर हामी लिम्बू मात्रै छौँ, त त्यो गाउँ लिम्बू भिलेज एउटा हेर्नु, विदेशको मान्छेले अगर आएर लिम्बू भाषा भाषीको लिम्बू गाउँ आसाममा बस्नेहरूको कोही हेर्नु चाहन्छन् भने यो संसारमा बस्ने लिम्बू कोही पनि आएर गङ्गापुरमा आएर बस्नेको व्यवस्था, गाउँमा घुम्नेको व्यवस्था, गाउँदेखि कहीँ पनि, म त यति सोच्दैछु कि त्यो गाउँदेखि जस्तो हाम्रो त्यहाँ नेसनल पार्क छ, वर्ल्ड हेरिटेजमा स्थान पाएको काजिरङ्गा छ, मेरो छेउमा गुप्तेश्वर देवालय छ, ब्रह्मपुत्र छ, त्यहाँ के अरे हाम्रो काजिरङ्गा मानस अभयारण्य छ, हाम्रो उराङ अभयारण्य छ, यसरी नामेरी छ, यो एकदम फेमस आसामको टुरिज्म स्पोट हो, त यो स्पोटहरू मेरो त्यो लिम्बू गाउँमा बसेर आरामसे त्यहाँ एकजनाले गाइड गरेर आरामसे घुम्नेको इन फ्युचरमा व्यवस्था हुनसक्छ, मतलब तपाईँ मेरो गाउँमा बसेर आसामको पिक्चर तपाईँले देख्न सक्नुहुन्छ, वा साथीभाइहरूसँग पनि म सल्लाह गर्दैछु, यो सामूहिक निर्णय लिनुपर्छ, र म अहिले नै भन्दैछु कि हाम्रो साथीहरूलाई कि जसले घर बनाए बनाइहाले, जसले नयाँ घर बनाउँछ उहाँले चाहिँ लिम्बू डिजाइनमा कहीँ हाम्रो जो हामी के भन्छौँ सामान सिक्ला के भन्छौँ सिलाम सिलाम साकमा कहीँ पनि घरमा डिजाइन दिन सक्छौँ, हामीले चाङको जो हाम्रो लिम्बूहरूको जो टिपिकल जो थियो जो दाइलो बनाउनेको जो दरवाजा होइन विन्डोजको हामीले दिन सक्छौँ दरवाजाको, यसरी हामीले लिम्बू ट्रेडिसनलाई रिफ्लेक्ट गर्ने तर सोफिस्टिकेट आधुनिक नयाँ एकदमै मोडर्न घरहरू आउने दिनमा हामी बनाउँदै व्यवस्था गर्दैछौँ, र म खुदै मेरो गाउँमा एउटा यस्तो खालको एउटा
घर बनाउन खोज्दैछु जहाँ तपाईले लिम्बुको आर्किटेक्ट त्यहाँ देख्नुहुन्छ कसैले अगर लिम्बु को आर्किटेक्टमा बसेर गंगापुरमा घुम्न चाहे गंगा मेरो गाउँको खेती कसरी गर्छन् गाउँमा गाउँको जो कामहरू कसरी गर्छन् त्यहाँको मान्छेहरूले त्यो एकदम राम्रो तरिकाले बसेर त्यहीँबाट हेर्दै हेर्ने र आज त्यति होइन आसाम म घुम्छु यहाँबाट छेउको राम्रो राम्रो टुरिज्म स्पोट टुरिस्ट स्पोटहरू घुम्छु त्यति नै होइन अरुणाचल त्यहाँबाट लिङ्क गर्न सक्नुहुन्छ छेउ छ साह्रो धेरै टाढो छैन त्यहाँबाट तपाईँ एउटा समय लिएर आउने मान्छेहरूलाई एकदम आसाम नै घुम्न सक्नेको व्यवस्था मेरो गाउँदेखि गर्नेको मेरो ठुलो रहर छ सायद यो समय लाग्छ तर यो ग्रेजुअली हामी गर्दै जाँदैछौँ यो सुरुवात चाहिँ म माघिम बनाउँदैछु हजुर अनि अरू अरू काम म बिस्तारै गर्दै जाँदैछु हजुर हजुर अघि हामीले यो अफ क्यामेरामा पनि यो बोडो कम्युनिटीको बारे धेरै चर्चा गरेको थियौँ जुन बोडोहरू छन् आसाममा बस्छन् र तपाईँ यो बोडो कम्युनिटीका मान्छेहरू अथवा बोडोहरू र यो लिम्बुहरू अथवा लिम्बु कम्युनिटीलाई चाहिँ तपाईँ कसरी कम्पेयर कन्ट्रास्ट गर्नुहुन्छ र हामीले त्यसबाट के सिक्न सकिन्छ यसको बारेमा केही प्रकाश गरिदिनुहोस् न हाम्रो अडियन्सहरूलाई कसैले लिम्बु भाषा सुनेको छैनन् वा जान्दैनन् होइन अब 50% भन्दा धेरै लिम्बुहरूले अहिले लिम्बु भाषा बोल्नु बुझ्दैन त 30% जस्ता लिम्बुहरू अहिले बोल्नु जान्ने र बुझ्ने छन् र यो चाहिँ हामीले आसामको बोडो जातिसित कम्पेयर गर्दाखेरि यसले गर्दाखेरि उचित हुन्छ किनभने एउटा समयमा बोडो पनि त्यस्तै स्थितिमा थिए त्यस्तै स्थितिमा थिए तर उहाँहरूले एउटा सामाजिक एउटा आन्दोलन गरे जातीय आन्दोलन गरे जसले आफ्नो भाषा आफ्नो संस्कृतिलाई अगाडि ल्याउनुको लागि उहाँले प्रयास गरे र उहाँले एक प्रकारको जातीय आन्दोलन गरे बोडो हामी जाति बोडो हौँ उहाँले कछाडी भन्थे मेच भन्थे के भन्थे उहाँले सबै आइडेन्टिटीलाई मुसेर उहाँले एउटा आइडेन्टिटी गरे कसैले बसुमात्री लेख्थे कसैले दैमारी लेख्थे सबैले बोडो लेख्न सुरु गरे र उहाँहरूले यस्तो खालको एउटा जातीय एउटा चेतना लियो कि बोडो युनाइटेडली एक बोडो र बोडो ल्याङ्ग्वेजले उहाँहरूले पहिला घरमा बोल्ने र समाजमा हर सभा समितिमा बोल्ने र प्राइमरीदेखि लिएर युनिभर्सिटीसम्म बोडो ल्याङ्ग्वेजलाई इम्प्लिमेन्ट गर्नेको काम उहाँले गरे हाम्रो यो के अरे हाम्रो नेपाली नेपाली भाषाले मान्यता पाउनुभन्दा पछाडि पाएको बोडो भाषाले त्यो पछाडि पाए पनि आज बोडो भाषाको जो स्थिति छ आसाममा त्यसको के भन्छ नि के अरे 10 भागको एक भाग पनि नेपाली भाषाको स्थिति राम्रो छैन अहिलेको तारिकमा आसाममा त्यति छिटो त्यति धेरै उहाँले बोडो युनिभर्सिटीमा उहाँहरूको हरेक जग्गामा डिपार्टमेन्ट होइन हरेक जग्गा उहाँले इभेन उहाँले बोडो माध्यम स्कुल प्राइमरीदेखि लिएर एकदम युनिभर्सिटी पिएचडी स्थितिसम्म उहाँले लैजानुमा सक्षम हुनु थालिसके अब त्यो चाहिँ खास गरी आसाम गभर्मेन्टको सपोर्ट थियो कि कस्तो आसाम गभर्मेन्टको पुरै सपोर्ट छ हजुर किनभने आसाममा बोडोहरूले आसाम 50-50 भनेर आसामलाई दुईवटा भाग गर्ने आसाम 50 बोडोको लागिले 50 अदर्सको लागिले भनेर उहाँहरूको एउटा ठुलो आन्दोलन छ बोडोल्यान्डको एजिटेसन हजुर त्यो आन्दोलनलाई थमाउनुको लागिले पनि वा यहाँनिर बोडोले बोडो बोडोल्यान्डको आन्दोलनको लागिले उहाँले के अरे एक्सट्रिमिस्ट हातमा आर्म्स लिएर बिपी के अरे बिएलटी बोडो टाइगर लिबरेसन फोर्स होइन एनडिएफबी नेसनल डेमोक्रेटिक के बोडो भनेर यस्तो फोर्स भनेर उहाँले एकदम आर्म्स स्ट्रगल पनि गर्नु थाले अहिले तक पनि त्यो निरन्तर छ त्यस्तो उनीहरू भाषिक हिसाबले कल्चर हिसाबले त्यति स्ट्रङ भएर पनि अझै पनि त्यस्तो खालको उनीहरूको सरकारसँग उहाँले उहाँहरूको डिमान्डलाई फुलफिल गराउनुको लागिले डेमोक्रेटिक प्रोसेसलाई छोडेर पनि उहाँहरूले आर्म्स पनि स्ट्रगल गरे जसले गर्दाखेरि आसाममा बोडो जातिलाई हरेक क्षेत्रमा कन्सिडर वा प्रायोरिटी दिए गयो हजुर अघि तपाईँले क्या हाम्रो कन्भर्सेसन अफ क्यामेरा भन्नुभएको थियो होइन तपाईँको कन्स्टिच्युएन्सीमा पनि बोडोहरूको चाहिँ बसोबास छ भन्नुभयो होइन हजुर त्यो तपाईँको कन्स्टिच्युएन्सीमा त्यहाँ अब नेपाली बस्छ होइन त्यहाँ बङ्गाली बस्छ त्यहाँ चाहिँ अब चाहिँ मुस्लिमहरू बस्छन् होइन टी ट्राइब्सहरू बस्छन् होइन अनि तपाईँ त्योभित्र बसेका बोडोहरूले पनि उनीहरूको भाषा जुन हराइसकेको थियो नि
अझै उनीहरु त्यहाँ पनि बोल्छन् र त्यहाँ उनीहरुको स्कुलिङ एउटा सिस्टम छ छ छ बोडोहरुको मेरो जो कन्स्टिट्युएन्सीमा पनि जति बोडो छन् बोडोको आफ्नो भाषामा स्कुल आफ्नो कल्चर आफ्नो ल्याङ्ग्वेज उहाँले एकदम बरकरार राख्न सफल भएका छन् थोरै छन् फेरि पनि सकेका छन् त कसरी त्यो कसरी सम्भव हुन्छ कसरी गरिराछन् त्यहाँ त्यसको लागिले एउटा सामूहिक एउटा के रे प्रचेष्टाको त चाहिन्छ साथसाथै एउटा सामूहिक प्रचेष्टामा यहाँनेरि बोडोको छात्र संगठन छ आप्सु भनेर हैन उहाँले त्यसको एउटा दायित्व लिएको छ त्यस्तै बोडोको धेरै महिलाहरुको पनि एउटा संस्था छ हैन त्यसरी उहाँले यसलाई एकदमै जोड दिएर हरेक हर बोडोले बोडो भाषा बोल्नु पर्छ र हाम्रो भाषा हराए हाम्रो संस्कृति भाषा कृष्टि सबै हराउँछ भाषाै चाहिँ मूल हो र भाषालाई बचाऊ यसमा एउटा जातीय आन्दोलन उहाँले सुरु गर्यो के एकदम घर घरमा यो जातीय चेतना सुरु गर्यो र आज बोडो सक्षम पनि भए उहाँहरू आफ्नो भाषामा बोल्छन् एक्सेप्ट बोडोको छोडेर उहाँले अरू भाषामा उहाँले बातै गर्दैन सबै बोडो मात्रै बोडोमा गर्छन् स्कुल चाहिँ कसरी स्कुल कसरी त बोडोको छुट्टै हुन्छ कि अथवा सबैको स्कुलमा एउटा बोडोको सब्जेक्ट राखेको हुन्छ कि अनि टिचर कसरी प्रोभाइड गरेको छ टिचर त अब बोडो मिडियम जब आसाम सरकारले त्यसलाई इम्प्लिमेन्ट गरेको छ यहाँ आसाममा विशेष गरी बोडो ल्याङ्ग्वेज बेङ्गोली ल्याङ्ग्वेज आसामिस हैन अनि यसरी कतिवटा ल्याङ्ग्वेजहरू यहाँनेरि इम्प्लिमेन्ट भएको छ तर त्यसको लागि बकायदा सरकारले स्कुलमा आफ्नो पर्सेन्टेज पपुलेसन वाइजमा टिचर प्रोभाइड गर्नेको व्यवस्था छ बोडोको लागि छुट्टै बोडो मिडियमको लागि पुस्तकको प्रकाशनको व्यवस्था छ त्यसको लागि बोर्ड एउटा छ जसले हेर्नेको व्यवस्था छ त्यसलाई सञ्चालन गर्नेको व्यवस्था छ र बोडोहरू अहिले भाषाको क्षेत्रमा चाहिँ एउटा विशेष गरी हामी लिम्बू मान्छेहरूको लागि चाहिँ एउटा उदाहरण एक्जाम्पल हुनसक्ने खालको कम्युनिटीमा पर्छ त्यो एक्जाम्पल चाहिँ यो आसाममा पनि भयो त्यो एक्जाम्पल चाहिँ नेपाली लिम्बूहरूलाई पनि धेरै कहीँ पनि कहीँ पनि यही रिसर्च गर्ने क्रममा मैले अघि भने जस्तै म गुवाहाटीकै हाम्रो लिम्बूहरूको संस्थामा गएँ तपाईँहरूले त्यहाँ एउटा ठुलो चाहिँ वेलकमिङ प्रोग्राम राख्नुभएको थियो त्यस्तै ठुलो ठुलो वेलकमिङ प्रोग्राम राख्नेहरूमा गङ्गापुर भनौँ अनि त्यस्तै अथवा तेजपुर अनि विश्वनाथ अनि तिनसुकिया अनि गोलाघाटमा गएँ प्रायः म जहाँ गएँ धेरै याक्थुङहरूसँग चाहिँ मैले इन्ट्रेक्सन गर्ने मौका पाएको थिएँ अनि धेरै याक्थुङहरूको भनाइ चाहिँ के थियो भने योभन्दा पहिला हाम्रो पनि एउटा लिम्बू नेता हुनुहुन्थ्यो उहाँको नाम चाहिँ मणि कुमार लिम्बू भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो र मैले पनि सुनेको थिएँ यदि मणि कुमार लिम्बूले चाहिँ लिम्बूहरूको कल्चर भाषा साहित्यको बारेमा चाहिँ धेरै काम गर्नुभएको भएदेखि अथवा उहाँले लिम्बूहरूको लागि चाहिँ गणेश कुमार लिम्बूले जस्तै एडभोकेट गरेको भएदेखि अहिलेको हाम्रो गणेश कुमार लिम्बूलाई धेरै सजिलो पर्ने थियो भनेर भन्नुभएको थियो यसमा तपाईँको कस्तो प्रतिक्रिया छ होइन म मणि कुमार सुब्बा त एउटा सरल अनि सज्जन र समाजको लागि केही गर्छु भन्ने नै हो मान्छे चाहिँ त अनेस्ट मान्छे नै हो उहाँको कुनै करप्सनको त्यस्तो छैन तर मलाई लाग्छ मणि कुमार सुब्बाको एक दुईवटा समस्या पनि थियो किनभने मणि कुमार सुब्बाले आफै केही डिसिसन लिनु सक्थेन उहाँको आफ्नो ओन डिसिसन लिनुको लागि त उहाँको आफ्नो एउटा स्टडी हुनु पर्यो होइन विषयप्रति ज्ञान हुनु पर्यो उहाँलाई यो कुरा थाहा थिएन उहाँले यस्तो उहाँको सोच थियो कि होइन म त लिम्बूको बारेमा कुनै बातै राख्नु हुँदैन आसामको पोलिटिक्समा आगु बोल्छ बुझ्नुभयो होइन किनकि यहाँ त हरेक जाति बस्छन् यहाँ त सबैको कुरा गर्नुपर्छ म पोलिटिक्स गर्दैछु त्यस्तो उहाँको एउटा सोच थियो र त्यो एउटा फोबिया जस्तो नि त डर थियो र हाम्रो मान्छेले सभा समितिमा बोलाउँदा पनि उहाँ चाहिँ डरले उहाँ चाहिँ जानुहुन्थेन तर त्यो मलाई लाग्छ उहाँको समयको अनुसारले उहाँ एकजना के अरे उहाँले त्यो कुरा त्यतिखेर सोच्नु सक्नु भएन हजुर यो उहाँको जो रोलले गर्दाखेरि उहाँले त्यो लिएको त्यो भूमिकाले गर्दा यो जातिलाई कति ठुलो असर हुनेवाला छ त्यति नै होइन गोर्खा हामी जो आस इन्डियामा बस्ने हामी नेपाली भाषी
हामी जो आफैलाई गोर्खा भन्छौँ यो कम्युनिटीको लागिले पनि उहाँले धेरै कुछ गर्न सक्थ्यो सायद त्यो पनि उहाँको समयमा जो गर्न सक्थ्यो आजको परिस्थितिले आज हामी त्यति गर्न सक्ने स्थितिमा छौँ किनभने समय बदलियो आए नियम नीतिहरू बदलियो अहिलेको परिस्थिति बदलियो र म मणिकुमार सुब्बाले एउटा काम चाहिँ उहाँले गर्न सक्नुहुन्थ्यो त्यो काम चाहिँ गर्नु नसक्नुको कारणले गर्दाखेरि हाम्रो जाति चाहिँ मतलब लिम्बू नै होइन इन्टायर हामी आसाममा बस्ने गोर्खा जाति चाहिँ अलिकति पिछोडियौँ अलिकति होइन धेरै पिछोडियौँ त्यो एउटा चाहिँ के थियो भने जस्तो सिक्किममा जस्तो वेस्ट बङ्गाल त हाम्रो पडोसी हो नि त हाम्रो दाजुभाइ कोही त्यहाँ एसटीको मर्यादा छ सेड्युल ट्राइब्सको मर्यादा छ त्यसमा तामाङ पनि पर्छ र लिम्बू पर्छ त्यो चाहिँ आसाममा पनि उहाँले इम्प्लिमेन्ट गर्नु सक्थ्यो कि त्यो चाहिँ उहाँले किन गरेन त्यो चाहिँ अब उहाँलाई नै थाहा छ हजुर त्यो चिज चाहिँ गरेको भए आज तपाईँले आसामको लिम्बू र तामाङको स्थिति चाहिँ अलिक राम्रो देख्नुहुन्थ्यो कि किनभने त्यहाँ चाहिँ सरकारको व्यवस्था छ एसटीलाई अपग्रेड गर्नेको लागि सरकारको एउटा मेकानिजम छ एउटा सिस्टम छ त्यो खुद अगाडि आइहाल्छ त्यस्तो एउटा व्यवस्था बनाएको छ सरकारले त्योभन्दा पनि ठुलो एउटा रिकग्नाइज हो नि त तिमी यहाँको एसटी हौ हजुर यो संविधानले दिएको एउटा क्राइटेरियामा आफू इन्क्लुड हुनु भनेको एउटा रिकग्नाइज पनि हो नि म सरकारले के दियो दिएन त्यो पछिको कुरा हो हजुर म त्यसबाट अधिकार लिन सक्छु सकिनँ त्यो पनि मेरो आफ्नो निजी कुरा हो तर सरकारले त तपाईँलाई रिकग्नाइज गर्यो नि कि तपाईँ यहाँको एकदम सेड्युल ट्राइब्स छ यानि कि तपाईँ यहाँको एकदम इन्डिजिनियस एकजना कम्युनिटीमा पर्नु पिपुलमा पर्नु हजुर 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 त्यो चिज रिकग्नाइज पनि त काफी ठुलो कुरा छ नि त हजुर फेरि मेरो अर्को क्वेसन यदि हाम्रो मणिकुमार लिम्बूज्यूले लिम्बूहरूको कल्चरको बारेमा लिम्बूहरूको भाषाको बारेमा लिम्बूहरूको भाषालाई इन्स्टिट्युसनलाइज गर्ने क्रममा उहाँले गर्नुभएकोदेखि तपाईँलाई चाहिँ कतिको सजिलो हुने थियो र तपाईँले के गर्न सक्नुहुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई धेरै सजिलो हुन्थ्यो अनि म अहिले पनि भन्छु हाम्रो एउटा एजेन्डामा यो पनि एजेन्डा छ हजुर लिम्बू महासभाको म के अरे सल्लाहकारको नाते म भन्दैछु कि हाम्रो आसाममा भएका जति पनि प्रभावशाली भनौँ चाहे बुद्धिजीवी भनौँ विशेष व्यक्तिहरू जति पनि छौँ हामी कुनै एङ्गलमा पनि हुनसक्छ त्यो मेरो आइडियोलोजीको विपरीत हुनसक्छ त्यो हुनसक्छ मेरो पोलिटिकली घुर मेरो के अरे विरोधी हुनसक्छ होइन वा उसको र मेरो विचार नमिल्नुसक्छ ऊ कुनै पनि क्षेत्रमा हुनसक्छ कुनै पनि पोर्टफोलियोमा नहोस् किन तर यदि उहाँलाई आफ्नो जातिप्रति त केही आपत्ति छैन होला नि केही प्रब्लम त छैन होला नि त आफ्नो कम्युनिटीसँग त उहाँको केही प्रब्लम छैन होला नि त्यसले गर्दाखेरि कम्युनिटी फर्स्ट कम्युनिटीको लागिले आसाममा बसोबास गरेको जति पनि वा भारतभरि बसेका हाम्रो जति पनि लिम्बू हामी इन्टेलेक्चुअल भनौँ चाहे जे पनि भनौँ हजुर जो प्रभावशाली जसले समाजमा अलिकति दिशा दिनुसक्छ जसको निर्देशनमा समाज अलिकति पछि फलो गर्छ त्यस्तो व्यक्तिहरूलाई एउटा मञ्चमा ल्याउनेको काम चाहिँ हामी गर्नेवाला छौँ र यो हाम्रो प्रायोरिटीमा छ र मणिकुमार सुब्बा आज उहाँको अस्वस्थ स्वास्थ्यको कारणले गर्दाखेरि आज निष्क्रिय हुनुहुन्छ तर उहाँको परिवार उहाँको कसैलाई पनि हामी यो लिम्बू महासभाको मुख्य व्यक्तिको धारामा लिएर उहाँलाई पनि राख्नेछौँ र कुनै पनि राजनीतिक दलबाट सम्पर्क किन नहोस् लिएर आउनेछौँ किनभने हाम्रो उद्देश्य हो हराउँदै गएको बिलाउँदै जानु आँटेको यो भाषा संस्कृतिलाई चाहिँ जसरी पनि हुन्छ आफ्नो आफ्नो जहाँ जसको जे सक्ने कन्ट्रिब्युसन छ त्यसलाई हामीले दिउँ र जातीय धर्म एउटा हामी पालन गरौँ र लिम्बू जाति एउटा डिसिप्लिन जाति एउटा अनेस जाति एउटा दयालु जाति एउटा जुझारु जाति राम्रो एउटा इमान्दार जातिको हाम्रो जो नेचर छ नि त त्यसमा हामीले हाम्रो जातिलाई माया गरेर त्यसलाई हामीले कार्यक्रममा वास्तवमा त्यसलाई हामीले प्रमाण गरौँ कि हामी एउटा सङ्घर्षशील जाति हामी एउटा के अरे आफ्नो जातिप्रति समर्पित जाति आफ्नो भाषाप्रति समर्पित जाति
त्यसको लागिले हामी युनाइटेड हुनु बहुत आवश्यक छ भन्ने मेरो आफ्नो विचार छ. धेरै धेरै धन्यवाद छ गणेश कुमार लिम्बुज्यू, तपाईँले आफ्नो लिम्बु भाषा र लिम्बु कल्चरलाई इन्स्टिट्युसनलाइज गर्नको लागि तपाईँले आफ्नो थ्योरी, आफ्नो फिलोसफी र विभिन्न खालको एक्जाम्पलका प्र्याक्टिसका एक्जाम्पलहरू चाहिँ तपाईँले भन्नुभयो र भविष्यमा तपाईँको कस्तो खालको चाहिँ लिम्बु भाषा कल्चरलाई चाहिँ इस्टाब्लिस गर्नको लागि कस्तो खालको तपाईँको अवधारणा छ त भन्ने कुराहरू हाम्रो अडियन्ससँग सेयर गरिदिनु भयो. यो हाम्रो प्रोग्राम चाहिँ अन्त्यतिर आइसकेको चाहिँ जानकारी दिँदै म हाम्रो आजको गेस्ट एमएलए गणेश कुमार लिम्बुज्यूलाई पनि बिदा दिन चाहन्छु. सेवारो सेवारो अदाङबा अदाङ मेसे.